ह्याभ टु, ह्याज टु र ह्याड टु, यी तीनवटा भर्ब्सहरूलाई भनिन्छ मोडल एक्जुलरिज भर्ब। र यो कस्तो अवस्थामा र यो कस्तो अवस्थामा प्रयोग गरिन्छ, कस्तो सेन्टेन्समा प्रयोग गरिन्छ र यो प्रयोग गर्दा यसले चाहिँ कस्तो किसिमको प्रभाव पार्छ त भाषामा भन्ने कुरो आज हामी यस बारेमा सिक्दैछौँ। अब हेर्नुहोस्, सी ह्याज टु गो, है उनी जानै पर्छ, उनीले जानुपर्छ। अब हेर्नुहोस् त अप्सन्स छ यहाँ, हस्पिटल, स्कुल या पार्टी। के पार्टीमा जानै पर्छ? यी तीनवटा अप्सन्सहरू मध्येबाट हामी चुज गर्नु पर्दा भनेको कुनै सिचुएसनमा त हामी पार्टीमा जानै पर्छ नि फेरि, तर हस्पिटल, स्कुल या पार्टी यी मध्ये हामी जानै पर्ने ठाउँ कुन हुनसक्छ? अब हेर्नुहोस्, पार्टी, तपाईँले अवश्य पनि पार्टी हुँदैन भन्नुहुन्छ त, राइट भन्नुभयो। अब स्कुलमा हामी चाहिँ के छ, जानै पर्छ, वी ह्याभ टु गो, जानै पर्छ। तर हस्पिटलभन्दा बढी आवश्यकता गर्नै पर्ने कुरो चाहिँ होइन। हामी स्कुल छोडेर बिरामी भएको कन्डिसनमा हामी हस्पिटल जान्छौँ, तसर्थ हामीले लेख्नुपर्छ सी ह्याज टु गो टु हस्पिटल, है त, सी ह्याज टु गो टु हस्पिटल, है। हामीले यसमा यो सेन्टेन्समा हामी यो अप्सन चुज गर्छौँ। यसको मतलब हाम्रो यसको अर्थ के हो भने ह्याज टु, ह्याभ टु र ह्याड टु प्रयोग गरिसके पश्चात कुनै अप्सनै हुँदैन, तपाईँसँग अप्सन हुँदैन, त एउटै काम गर्यो त्यो गर्नै पर्छ भन्ने हुन्छ, त्यसको विकल्प तपाईँले रोज्न सक्नुहुन्न, है। यस्तो अवस्थामा ह्याज टु, ह्याभ टु, ह्याड टु या विल ह्याभ टुको प्रयोग गरिन्छ। अब हेरौँ, यु डु नट ह्याभ टु टेक, तिमीले पिउनै हुँदैन के, अल्कोहल त पिउनै हुँदैन नि, है। तर यी तीनवटा अप्सनहरूमध्ये के छ, वाटर पिउनै हुँदैन, त्यो त कदापि भएन, अल्कोहल पिउनै हुँदैन या पोइजन, डेफिनेटली हामीले चाहिँ पोइजन पिउनु हुँदैन, है। यसको हामीसँग एउटा मात्रै अप्सन छ, है। गर्नै नहुने काम के हो त, सिचुएसनले अल्कोहल पनि पिउन पर्ने परिस्थिति आउनसक्छ, वाटर बट नो पोइजन, है। पोइजन हामीले पिनै हुँदैन, हो यस्तो सिचुएसनलाई भनिन्छ, यस्तो सिचुएसनमा हामीले प्रयोग गर्दछौँ ह्याज टु, ह्याभ टु र ह्याड टुको प्रयोग गर्दछौँ। अब हेर्नुहोस्, यसको बारेमा हामी डिटेलमा यहाँ छलफल गर्दैछौँ, एउटा कन्सेप्ट तयार गर्छौँ। तपाईँले अति सजिलोसँग बुझ्नुहुनेछ र तपाईँले यो अति नै सजिलोसँग प्रयोग गर्न सक्नुहुनेछ। कस्तो अवस्थामा, किन र यो प्रयोग गरेपछि के हुन्छ त। अब हेर्नुहोस्, ह्याज टु भनेको गर्नै पर्छ, है त, ह्याज टु गर्नै पर्छ, यो मोडल एक्जुलरिज भर्बहरू हुन् यी ह्याज टु, ह्याभ टु र ह्याड टु। अब हेर्नुहोस्, गर्नै पर्छ, यु ह्याभ टु कुक फुड, तपाईँले खाना बनाउनै पर्छ, यदि नबनाए के होला, तपाईँको जागिर जान्छ, हो, तपाईँलाई घरमा बस्न दिइँदैन या तपाईँ भोकै बस्नुहुन्छ, इन द्याट केस ह्याभ टुको युज गर्नुपर्छ, है त। यु ह्याभ टु गो टु स्कुल, तिमी स्कुल जानै पर्छ, बाध्यता, त्यसको अप्सनै छैन, के हामी त जानै पर्छ, होइन। त्यसो भयो यु इन्भाइट मी टु योर बर्थडे पार्टी, तपाईँले मलाई बर्थडे पार्टीमा बोलाउनै पर्छ, त्यसको अप्सन छैन, है त। यदि म तपाईँको बर्थडे पार्टीमा आएन भने के हुनसक्छ, त्यो अपुरो हुनसक्छ, गर्नै पर्छ। यु ह्याभ टु गो टु हस्पिटल, हस्पिटल जानै पर्छ नि त, होइन। त्यस्तो अवस्थामा हामीले ह्याभ टुको, ह्याज टुको र ह्याड टुको युज गर्छौँ। अब हामी यसको धेरै कुराहरू हामी छलफल गर्नेछौँ, है त। यसमा इक्जाम्पलहरू हामी थुप्रै राख्नेछौँ। अब हेर्नुहोस्, यति कुराहरू बुझ्नुहोस्, ह्याज टु गर्नै पर्छ, तपाईँले यही चिजलाई नेगेटिभमा भन्नु पो, गर्नै पर्छ ह्याज टु, अब गर्नै हुँदैन भने के अन्त, त्यस्तो कन्डिसनमा हामी लाग्नुपर्छ डज नट ह्याभ टु, है। अनि ह्याभ टु गर्नै पर्छ, यो सिङ्गुलरमा ह्याज टु, यो प्लुरल नाउनको लागि, सब्जेक्टको लागि
यो पिरियड सब्जेक्टको लागि ह्याभ टुको प्रयोग गर्नुपर्छ है त। अब हेर्नुहोस्, डु नट ह्याभ टु गर्नै हुँदैन, गरे त समस्या छ है, धेरै तपाईँ लस गर्नुपर्छ समस्या आउँछ। ल ह्याड टु गर्नै पर्यो या पर्थ्यो, गर्नै पर्थ्यो या गर्नै पर्यो। डिड नट ह्याभ टु गर्नै परेन या गर्नै हुँदैन थियो। विल ह्याभ टु गर्नै पर्नेछ, देयर इज अब्लिगेसन, गर्नै पर्नेछ है त। विल नट ह्याभ टु गर्नै पर्ने छैन। यस्तो अर्थ आउँछ यिनीहरूको। अब यसपछि हामी अझै इम्पोर्टेन्ट यसको बारेमा, अब हामी अझै इम्पोर्टेन्ट कुराहरू गर्दैछौँ यसको बारेमा। अब अगाडि बढौँ है त। स्ट्रक्चर, अब स्ट्रक्चर हेर्नुहोस् त। सिङ्गुलर सब्जेक्ट हामीले सिङ्गुलर सब्जेक्ट राख्यौँ भने, अर्थात् हे, सी, इट राख्यौँ, अर्थात् अन्य नामहरू राख्यौँ, एउटा मात्र नाम राख्यौँ भने सिङ्गुलर सब्जेक्ट हुन्छ। र त्यस्तो अवस्थामा ह्याज टुको प्रयोग गर्ने है त। सिङ्गुलर सब्जेक्ट अनि ह्याज टु प्लस भी1 अनि डट डट, त्यो ड्यासमा जे पनि हुनसक्छ है। अब ह्याज टु पछि ह्याभ टु है, ह्याड टु जहिले पनि भी1 नै राख्नुपर्छ, यो चाहिँ बुझ्नु होला। प्लुरल सब्जेक्ट छ, वी छ, यु छ, दे छ, या एकभन्दा बढी नामहरू छन् र आई त सिङ्गुलर सब्जेक्ट हो, तर आईसँग पनि ह्याभको नै प्रयोग गर्नुपर्छ। हेर्नुहोस् त, प्लुरल सब्जेक्ट प्लस ह्याभ टु प्लस भी1। अनि यसै गरी सिङ्गुलर र प्लुरल सब्जेक्ट है, कस्तो त, ह्याड टुसँग सिङ्गुलर आई, वी, दे, ही, सी, इट सबैसँग, अर्थात् एउटा मात्र नामसँग या एकभन्दा बढी नामसँग पनि ह्याड टुकै प्रयोग गर्नुपर्छ। अब हेर्नुहोस्, सिङ्गुलर प्लुरल सब्जेक्ट प्लस ह्याड टु प्लस भी1, यो स्ट्रक्चर फर्मुला भयो। अब हेर्नुहोस्, फ्युचरमा पनि बनाउन सकिन्छ है त। यसको लागि हामीले सब्जेक्ट जेसुकै भए पनि केही भएन, विल ह्याभ टु सिङ्गुलर या प्लुरल दोस्रो सब्जेक्ट भए पनि भयो, विल ह्याभ टु प्लस भी1। अब इक्जाम्पल हेर्नुहोस् त। यु सब्जेक्ट आयो, यु भनेको प्लुरल सब्जेक्ट है। यु सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। हामी एउटा मान्छेलाई मात्र पनि यु भन्छौँ डाइरेक्ट टकिङ सिचुएसनमा है, धेरै भए पनि युै भन्छौँ। तर हेल्पिङ भर्ब, एक्जिलरी भर्ब, मोडल एक्जिलरी चुज गर्दा प्लुरल नै छान्नुपर्छ है त। यु ह्याभ टु टेक अफ लेदर बेल्ट बिफोर इन्टर टेम्पल। कुरो बुझ्नु भयो होइन? युसँग ह्याभ टु, यु ह्याभ टु टेक अफ लेदर बेल्ट बिफोर यु एन्ड टेम्पल। तपाईँ मन्दिर प्रवेश गर्नुभन्दा पहिले के गर्नुपर्छ त? लेदर बेल्टलाई फुकाल्नुपर्छ। यो के हुनसक्छ? ह्याभ टु, यसरी चाहिँ यो मोडल एक्जिलरिज भर्बको प्रयोग गर्दा ओब्लिगेसन हुन्छ, एउटा बाध्यता, यसले बाध्यता पनि देखाउँछ। यो के हुनसक्छ? अनि तपाईँलाई स्ट्रङ एडभाइस पनि हुन्छ। जस्तै यु ह्याभ टु टेक मेडिसिन, त मेडिसिन खानुहोस् भनेको त के हो त? एडभाइस होइन र? सल्लाह होइन त? हो त नि, तर स्ट्रङ, तपाईँले खानै पर्छ, अदरवाइज वाट ह्यापन, यु मस्ट डाइ। यस, यस्तो तपाईँ मर्नुहुन्छ नखाएपछि, त्यो चाहिँ एडभाइस भयो है त। अब्लिगेसन, एडभाइस प्रयोग गर्ने यस्तै हुन्छ। ल यो के हुनसक्छ त? यो अफकोर्स पनि ओब्लिगेसन हुन्छ, बाध्यता कि तपाईँ हामी चाहिँ मन्दिर प्रवेश गर्नुभन्दा पहिले लेदर बेल्ट फुकाल्नै पर्छ, यो त बाध्यता हो नि त। हो, यसको लागि हामी ह्याभ टुको प्रयोग गरेको छ। अब अरू इक्जाम्पलहरू हेरौँ है त। अब हेर्नुहोस्, ड्युटी भनेको कर्तव्य। अब हामी कर्तव्यको लागि कस्तो खालको हामी सेन्टेन्स बनाउने गर्छौँ हेर्नुहोस् त। वी ह्याभ टु अबी द ल, हामीले कामको पालना गर्नुपर्छ है त, यो हाम्रो ड्युटी हो, कामको पालना गर्नुपर्छ। ह्याभ टु अबी, गर्नै पर्छ है त। हो, यस्तो गर्नै पर्छ, ड्युटी पनि हुनसक्छ। यहाँनिर ड्युटी भयो, कर्तव्य। हि ह्याज टु डु हिज होमवर्क, उसले आफ्नो
ग्रे कार्डै गर्नै पर्छ, उसकोमा गर्नै पर्छ। यो अब्लिगेसन। अब्लिगेसन भने बाध्यता है। कसैलाई हामीले बाध्यता अथवा बाध्यता दिनु पर्यो भने, बाध्य गर्नु पर्यो भने ह्याज टुको प्रयोग गरिन्छ। हेर्नुहोस् त, उसले आफ्नो होमवर्क गर्नुपर्छ, गर्नै पर्छ, नगरे त के हुनसक्छ, भोलि चाहिँ टिचर्सले पनिस गर्न सक्नुहुन्छ। यस्तो सिचुएसनमा भनेको छ। डक्टर सेड टु मी यु ह्याभ टु टेक मेडिसिन। यो इन्भर्टेड कमामा राखेको छ, यो डक्टरले भनेको, अर्थात् यो डाइरेक्ट स्पिच हो। डक्टरले भन्नुभयो तिमीले औषधि खानै पर्छ है त, खानै पर्छ अथवा खानुपर्छ, नखाए के हुन्छ त, मरिन्छ। स्ट्रङ एडभाइस, यो एडभाइस हो। ह्याज टु हामीले एडभाइस पनि प्रयोग गर्न सक्छ। स्पेसल्ली ह्याभ टु भन्नुहोस्, ह्याड टु भन्नुभयो भने त एडभाइस हुँदैन, त्यसबाट त हाम्रो के हुन्छ त, रिग्रेट हुन्छ, पश्चाताप, यस्तो गरिएन भनेर पश्चाताप हुने मात्रै हो। त्यसर्थ हामीले ह्याभ टु है एडभाइसलाई प्रयोग गर्न सक्छ। अब हेर्नुहोस्, बिफोर ह्याभिङ ब्रेकफास्ट आई ह्याभ टु प्रे टु गड। नास्ता गर्नुभन्दा पहिले अथवा नास्ता खानुभन्दा पहिले मैले भगवानको प्रार्थना गर्नु पर्यो अथवा गर्नु पर्थ्यो। यदि भगवानको प्रार्थना प्रे टु गड नगरेको भए त के हुन्थ्यो त, खानै पाइँदैन थियो। त्यसो त गर्नै पर्थ्यो, ह्याड टु गर्नै पर्थ्यो, ह्याड टु प्रे, प्रार्थना गर्नै पर्थ्यो। यसरी हामीले बुझ्नु पर्यो। ल, अननेसेसरी नै हामी आउने त। शिवले ह्याभ टु वास हिज क्लोथ्स। उनले उसको कपडा धुनै पर्नेछ है त, धुनै पर्नेछ। यो हिज भनेको सायद उसको हस्बेन्ड हुनसक्छ, बाध्यता छ है त, गर्नु पर्नेछ, गर्नै पर्नेछ। यस्तो सिचुएसनमा हामीले विल ह्याभ टु प्लस भ्युनको युज गर्नुपर्छ। जसरी यहाँ विल ह्याभ टु प्लस वास भ्युनको प्रयोग भएको छ। अब यसै गरी हेर्नुहोस्, डोन्ट पार्क द कार हियर। यहाँ गाडी, यहाँ कार नरोक्नुहोस्, अदरवाइज मात्र भने यु विल ह्याभ टु पे फाइन, तपाईँले जरिमाना तिर्नु पर्नेछ। यस्तो जरिमाना तिर्नु पर्नेछ। यसको अर्थ हो कि हामी अर्को अप्सनै छैन है, हामी यहाँ कार पार्क गर्नु हुँदैन, यता जरिमाना तिर्नुपर्छ है, यसो गर्नै हुँदैन है त, गर्नै हुँदैन। यदि गरेपछि जरिमाना तिर्नै पर्छ है त। यसो अब हेर्नुहोस्, सी डज नट ह्याभ टु ह्याभ स्विट। अब यो भनेको हेर्नुहोस् त, ह्याज टु, डज नट भनेको नेगेटिभ फर्ममा छ, सीसँग डज नट हामी नेगेटिभ राखेका छौँ। अनि ह्याभ टु भनेको मोडल एक्जुलरी, ह्याभ भनेको यो भब हो, स्विट भनेको तपाईँ हाल्नुभयो मिठाई। उनले मिठाई खानै हुँदैन, के छ होला उनलाई, अवश्य पनि डायबिटिज छ होला है त, खानै हुँदैन हो। यस्तो बाध्यता गर्नै हुँदैन या गर्नै पर्छ, गर्नै हुँदैन। डु नट, डज नट, डिड नट प्लस भ्यू, डिड नट ह्याभ टु प्लस भ्यू, या गर्नै पर्छ, ह्याभ टु, ह्याज टु र ह्याड टु, र गर्नै पर्नेछ विल ह्याभ टु प्लस भ्यू। यसरी हामी प्रयोग गर्नुपर्छ। र यसरी ड्राइभर्स डु नट ह्याभ टु ड्रिङ्क अल्कोहल वाइल ड्राइभिङ। गाडी चलाउँदै गर्दा ड्राइभरले रक्सी पिउनै हुँदैन है, पिउनै हुँदैन। पिउनुहुन्छ त हुँदैन। यस्तो ओब्लिगेसन, स्ट्रङ एडभाइस अनि ड्युटी, कर्तव्य हामीले गर्नै पर्छ। यस्तो कन्डिसन, त्यस्तो खालको हामी वाक्यहरू बनाउनु पर्दा ह्याभ टु, ह्याज टु र ह्याड टुको प्रयोग गर्नुपर्छ। अवश्य पनि बुझ्नु भएको होला है त। नबुझ्नु भएको भए, स्पष्ट नहुनु भएको भए अवश्य पनि कमेन्टमा कमेन्ट गरिदिनु होला, म रिक्वेस्ट गर्न चाहन्छु। र अवश्य पनि बुझ्नु भएको होला, तपाईँले यो कन्सेप्ट चाहिँ बुझ्नु भएको छ, मलाई त्यस्तो लाग्छ। यति सजिलोसँग हामीले बनाएका छौँ र यो अति नै आवश्यक मोडल एक्जुलरी हो, जसलाई हामीले सधैँभरि हामी प्रयोग गर्नुपर्ने हुन्छ। हस्।